कार्यालय बन्द नगरौँ, उहाँहरूलाई भित्र जान दिएर उहाँहरूको के कस्ता कुरा छन् भित्र सुनौँ, र सुरक्षाकर्मीलाई जबसम्म उहाँबाट आयोगले र हामीले असुरक्षित महसुस गर्दैनौँ तबसम्म सुरक्षाकर्मी नबोलाउँ। आयोगको काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा पीडित आउँदाखेरि सुरक्षाकर्मी कसले बोलायो त्यो आयोगभित्र छानबिन हुने नै छ, किनकि पीडितकै लागि गठन भएको आयोग, कोही बस्न सक्दैन भने हामी छोडौँला, तर पीडितलाई केन्द्रीय कार्यालयमा प्रवेश निषेध गरेर पदाधिकारीले अनुहार देखाउन सकौँला भन्ने मलाई लाग्दैन। जस्तो चाहिँ अब यहाँ सुरक्षाको नेतृत्व गरेर आउनु भए पनि हुनुहुन्छ हगि, अब आयोगबाट अरू कसैले या सचिवालयले केही भनिया छ मलाई थाहा छैन, तर अब व्यक्तिगत रूपमा सुरक्षाकर्मीको यो उपस्थितिको कुरा मलाई जानकारी छैन, यति कुरा सत्य हो।